म पहिले सङ्जेन गम्बो भन्नुभएको थियो नि, हाम्रो बिरकुटी बिहा गरेँ नि हजुर, त्यो चाहिँ लोकेश्वरको अवतार भनेको थियो कि हजुर, म सुन्नु हुँदैन मलाई यो लोकेश्वरको अवतार भनेछ लोकेश्वर, अनि उहाँले चाहिँ उहाँको यो यो इन्द्रबाट आक्रमती भन्ने एउटा बिच्छु हजुर उत्पन्न भएर चाहिँ उहाँ चाहिँ सबै इन्डियाको ठाउँमा गएको भन्छ ए हो, अस्ति यहाँ पनि भोडोको ठुलो ठुलो भिक्षा गुरु यहाँ आएको थियो, सबै त्यो इन्डिया ठाउँमा गएर जहाँ जहाँ बुद्धको ठाउँ छ त्यहाँबाट चाहिँ उसले माटोहरू ढुङ्गाहरू सबै लिएर आउनु भएको छ हजुर, अनि त्यहाँबाट आएर गोदावरी जाँदाखेरि गोदावरी ठुलो चन्दनको रुख छ, अनि त्यहाँ चाहिँ एउटा भैँसीले यसो घुमेर दुध दिँदैछ अरे, अनि उहाँ पनि त्यहाँ गएर हेर्दाखेरि चाहिँ त्यो उहाँ चाहिँ ल यहाँ यस्तो यस्तो ठाउँमा काट्नु हामी निकाल्नु पर्ने भनेको छ हजुर, भन्दाखेरि उहाँले भने जस्तै काटेपछि अनि यो चाहिँ अनि जम्मा त्यहाँबाट पाँचहरू चाहिँ छो छो भन्छ हामीले अलहरू देखेर पाँचहरू मिसिएको है, मिसिएर चाहिँ यही ठाउँमा राख्यो भने चाहिँ यहाँ चाहिँ शान्ति फैलिन्छ दुःख बिमार कम हुन्छ भनेर चाहिँ अनि एउटा चाहिँ त्यहीँ पाटोमा छ नि एउटा, अनि एउटा यहाँ एउटा चाहिँ त्यो तपाईँ आसाम टोल छैन हजुर, आसाम आसाम टोल, अनि दुईवटा बोटमा छ बोट त्यो त्यो एउटा त्यो बनेपा नाला बनेपा त्यो शिशिरकाण्ड लोकेश्वर त्यहाँ त्यहाँ छ त्यहाँ अब त्यहाँ बनियो भन्छ हाम्रो चाहिँ काम त्यस्तो छ, अनि त्यसमा त्यो मध्येमा मेन पाइटमा यो यसलाई चाहिँ एकदम कडा हामीले पनि जराबाजे खानु हुँदैन, यो फेरि गेममा बस्नुपर्छ, यो लुगा लाउनु हुँदैन जुत्तो लाउनु हुँदैन हो, यो नुहाउनु पर्छ अनि आरती गर्नु ठुलो आरती गर्नुपर्छ, आरती तिन पटक गर्नुपर्छ यो, त्यसमा यहाँ बत्ती चाहिँ हुँदैन केही पनि हुँदैन, एक छाक मात्रै खाने दिनमा एक छाक, एक छाक मात्र आज 11 बजे त्यो भोजन गऱ्यो यो गर्नुलाई नै पहिले उहाँले चढाउनु पर्छ नि, भोजन 11 बजे खाने एकदम खुम्छ रे त खुम्छ त्यो ए ल राम्रो त हामी पूजा गर्छौँ कि हुन्छ, अब यहाँ बत्ती चाहिँ बाल्दिनुहोस् त 108 हामी पनि बिचौँ हो तपाईँभन्दा हामी चोख पहिला त्यो बौरोबाट पनि ठुलो गुरु गुरु आउनुभएको थियो अस्ति भर्खर आउनुभएको थियो इन्डियाबाट कहाँ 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 कहाँबाट, हामी लसुन खाँदैन प्याज खाँदैन त्यो लसुन प्याज छुनै हुँदैन छुनै पनि छुँदैन, हामी केटीहरू जुन हामी छुँदै छुँदैन साथी धन्यवाद।